150 वर्षसम्म पनि चियाबारीका श्रमिकहरूले आफ्नो मालिकाना हक र अधिकार नपाइएको चिया श्रमिकहरूलाई हाम्रो जमिन हाम्रो अधिकार बारे जानकारी दिँदै आज चुङथुङ मारेबुङ तामसाङ समष्टि निर्दलीय उम्मेद्वार रवि मंगर आफ्नो दलबल सहित लोअर चुङथुङ डाँडागाउँ आइपुगेका थिए। नमस्कार, म चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत निर्दलीय उम्मेदवार रवि मंगर हो। अनि आज मेरो भ्रमण चाहिँ विशेष गरेर चुङथुङ लावर डिभिजन को यो मेरो भ्रमण थियो। अनि यो भ्रमणमा अहिले म फिलहाल चाहिँ यो टाइगर हिल क्लब डाँडागाउँमा म आफ्नो सबै सहयोगीहरूको साथमा म उपस्थित छु। र मैले यहाँ भ्रमण अवधिमा मैले हेर्दाखेरि यहाँ हाम्रो पब्लिकको र हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूको एकदमै रेस्पोन्स मैले धेरै राम्रो पाएको छु। अनि विगत दिनहरूमा जे जसो भए तापनि यो पालिको जुन चाहिँ इलेक्सन छ, जिटिएको इलेक्सन, यो इलेक्सनमा प्राय प्राय हामीले यहाँ चुङथुङ लावर डिभिजनबाट यो बुथबाट निश्चय नै हामीले राम्रो हिसाबमा बहुमत पाउने मलाई पूर्ण विश्वास लागेको छ। विशेष गरेर मेरो चुनाव चिन्ह र मेरो मेनिफेस्टो, मेरो बाचा भन्ने विषयमा चाहिँ मैले भन्नुपर्दा, मैले आफ्नो बाचा चाहिँ एउटा के गरेको छु भने तपाईँको हाम्रो एउटा पोस्टरमा नै मैले यो बाचालाई छोटो रूपमा दुई लाइनको मात्रै मेरो एउटा कुरा छ जो चाहिँ मैले जनता जनार्दनलाई बुझाउने प्रयास गरेको छु। दुई लाइनको मेरो कुरामा चाहिँ के छ भनेदेखिको विशेष गरेर मैले आफ्नो माटो चिन्हारी जातिको विषय लिएर नै म अगाडि बढिरहेको छु। र मेरो यो एउटा सानो यो एउटा पाम्प्लेट हो है, र अर्को पनि ठुलो हाम्रो पोस्टर छ, त्यसमा यो दुई लाइन मैले लेखेको छु। र यहाँ प्रथमचोटि नै मैले मेरो खास चुनाव लड्नुको विषय नै हाम्रो माटो हाम्रो अधिकार भन्ने विषयमा चाहिँ मेरो एउटा मेन थिम रहेको छ। र मेरो चुनाव चिन्ह चाहिँ तपाईँको अहिले ल्याम्पको चिन्ह मेरो चुनाव चिन्ह छ। र यो चुनाव चिन्ह ल्याम्प पाएपछि अहिले इभिएम मिसिनमा चाहिँ मेरो 7 नम्बरमा चाहिँ यहाँ हाम्रो ल्याम्पको चिन्ह चाहिँ रहेको छ। र मेरो मेन मेनिफेस्टो, मेन मेरो बाचा भन्ने चाहिँ अहिले जनता जनार्दन र हाम्रो सबै हाम्रो गोर्खे सन्तानको लागि आफ्नो जाति अस्मिता माटोको जुन चाहिँ चिनारी छ त्यही विषयलाई लिएर मैले अगाडि बढेको छु। विशेष गरेर म कमानवासी भएको कारणले गर्दा जुन कमानमा हामीले भुक्तभोगी भएर 100-150 वर्ष हामीले काम गरिसकेका छौँ, तर पनि यो कमानवासीको लागि अहिलेसम्म सरकार तर्फबाट या मालिक तर्फबाट कुनै पनि पर्जापट्टा भन्ने विषयहरू यहाँ अहिले पुरा हुन सकेको छैन। दिनोदिन लगातार रूपमा हामीले पर्जापट्टाको विषय लिएर कमानवासीको दीर्घकालीन समस्या जुन चाहिँ यो पर्जापट्टा छ, यो माटो चाहिँ हाम्रो होइन, यो माटो सरकारको, यो माटो बगानको मालिकको भएको कारणले गर्दा 6 फिटको जमिन पनि अहिले हाम्रो नाममा नभएको कारणले गर्दा मैले मेरो मेन विषयमा नै लेखेको छु हाम्रो माटो हाम्रो अधिकार। हाम्रो माटोको अधिकार हामीलाई दिनु पर्यो, हाम्रो माग यो हो। अनि जुन चाहिँ यो 6 फिटको जमिनसम्म पनि यत्रो वर्ष पसिना र खुनले सिचेको यो कमानवासीलाई 6 फिटको जमिन पनि नहुँदा हामीले मर्दा पनि, हामीले जाँदा मरेर लाँदा पनि आज कम्पनीको नाममा नै हामी मर्नुपर्ने अवस्था भइरहेको छ। हाम्रो न कुनै पर्जापट्टा छ, न कुनै ढटापट्टा छ, यो माटोको विषय लिएर नै विशेष गरेर म अगाडि आएको र मेरो मेसेज कुरा यही छ, यही अपिल मेरो सबै जनासँग मैले यही राख्दैछु।